mytriptonepal.com. Book your flight tickets online. नमस्कार, अपराध र अपराधी विरुद्धको खबरदारी यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। जहाँ राज्यको संयन्त्र कमजोर छ त्यहाँ अपराधी सलबलाउनु स्वाभाविकै हो, किनकि अपराधी नियन्त्रण गर्ने मुख्य दायित्व बोकेको राज्य नै हो। राज्यको हरेक अंग सक्रिय भए मात्रै अपराधी निष्क्रिय हुन सक्छ। तर नेपालमा अवैध धन्दा गर्नेहरूको लागि सहज बाटो बनाइरहेको छ राज्यकै संयन्त्रहरूले। पछिल्लो समय 35 किलो सुनसहित नेपालको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको 4 जनामाथि राजस्व अनुसन्धान विभागले मुद्दा चलाएको छ। चीनको खासा हुँदै सहजै काठमाडौँसम्म आइपुगेको त्यो 35 किलो सुन तस्करीमा के ती 4 जना मात्रै सक्रिय थिए त? त्यो निकै गम्भीर र चुनौतीपूर्ण विषय बनिरहेको छ। तर राजस्व अनुसन्धान विभागले 35 किलो सुन तस्करी गराउनको लागि सहयोग गर्ने आफ्नो कर्मचारीमाथि कुनै अनुसन्धान गरेको देखिएको छैन। आखिर भन्सारमा बस्ने कर्मचारी र सुरक्षा निकायका माथिल्लो अधिकारीको सक्रियता र सहयोग नभए त्यो 35 किलो सुन सहजै कसरी काठमाडौँसम्म आइपुग्न सक्छ? तर राजस्व अनुसन्धान विभाग यति मौन बसेको छ कि 35 किलो सुन तस्करीको अनुसन्धानको घेरामा कुनै कर्मचारीलाई ल्याउन सकेको छैन। असार 26 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 15 किलो सुनसहित 4 जनालाई पक्राउ गरेपछि नेपालमा हुने भन्सार छलीको एउटा गतिलो उदाहरण बाहिर आएन, मात्रै मुलुकको सुरक्षाको गम्भीर दृश्य समेत उदाङ्गो भएको थियो। चीनको खासा हुँदै काठमाडौँसम्म आइपुगेको उक्त सुनका मालिक भनिएका 2 जनालाई पनि प्रहरीले पक्राउ गरेर राजस्व अनुसन्धान विभागलाई बुझाएको छ। कन्टेनरका मालिक, चालक र सुनका मालिक भनिएका सहित पक्राउ परेका 4 जना माथि मात्रै अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभागको अनुसन्धान दायरा फराकिलो बनाउन जरुरी देखिएको छ। आखिर 35 किलो सुन तस्करीको जालो 4 जनामा मात्रै सीमित छैन। उक्त तस्करी बारे थप अनुसन्धान गर्ने अधिकार बोकेको राजस्व अनुसन्धान विभागले उक्त घटनामा भन्सारका कर्मचारीको संलग्नता छ कि छैन भन्ने बारे कुनै तथ्य बाहिर ल्याएको छैन। राजस्व छली नियन्त्रण गर्ने पहिलो निकाय राजस्व अनुसन्धान विभाग हो। विशेष गरेर भन्सार छलेर सामान ल्याउने गिरोहसँग भन्सारकै कर्मचारीहरूको संलग्नता हुने गरेको बताइन्छ। तर 35 किलो सुन सहित 4 जनालाई पक्राउ गरे पनि भन्सारका कर्मचारी माथि भने कुनै अनुसन्धान भएको छैन। खासादेखि काठमाडौँसम्म आइपुगेको सुन भन्सारबाट कसरी बाहिर आयो? बाटोमा बसेका सुरक्षा निकाय किन चुके? अनेकन प्रश्न उब्जिएको छ। यस घटनामा भन्सारका कर्मचारीको संलग्नता बारे पनि अनुसन्धान भइरहेको राजस्व अनुसन्धान विभागले बताएको छ। केहीले चाहिँ जस्तो नेपाल प्रहरीमा पनि बयान दिइसकेको अवस्था रहेछ। त्यसपछि यहाँ आएपछि केहीको बयान चाहिँ अलिकति परिवर्तन पनि भएको छ र कतिपयले इन्कारी बयान पनि दिएका छन्। तर इन्कारी दिए पनि अब सबुत प्रमाणले उनीहरूले त्यो विषयमा त्यसमा संलग्न भएका हुन् भन्ने लाग्यो भने कारबाही हुन्छ नै। त्यस हुनाले हामीले कतिपयले इन्कारी बयान दिएका कारणले पनि यसलाई चाहिँ पुष्टि गर्ने तर्फको अनुसन्धान गहन रूपमा अगाडि बढायो। अब राज्यले चाहिँ सप्रमाण मान्छेहरूलाई भन्नुपर्ने अवस्था हुन्छ। त्यसैले हामीले अनुसन्धान गर्दै जाँदाखेरि यिनीहरूको नेक्ससको बारेमा, यिनीहरूले सुन उताबाट कसरी ल्याए भन्ने बारेमा, त्यो सुन यहीँ काठमाडौँमा खपत हुनको लागि ल्याएका हुन् अथवा हाम्रो नेपालभन्दा बाहिर कतै पठाउनमा ल्याएका हुन् भन्ने बारेमा र यसबाहेक यी 4 जना र यी 4 जनाभन्दा बाहेकको नेटवर्किङको बारेमा पनि गहन अनुसन्धान त गर्न जरुरी छ। यसमा हाम्रो विभागले पनि गर्दैछ। पक्राउ परेका 4 जनालाई सुनको मूल्य बराबरको बिगो बुझाउन भनिएको छ। तर त्यति नै बराबरको जरिवाना बुझाउन नसकेपछि 4 जनालाई थुनामा राखिएको छ। पछिल्लो समय यसरी अवैध रूपमा ल्याइएको सुन राजधानीका सुन व्यवसायीहरूले बेच्ने गरेको बताइन्छ। तर त्यतातिर राजस्व अनुसन्धान विभागले कुनै चासो दिएको छैन। पक्राउ परेका मध्ये सुनका मालिक भनिएका मोहन कुमार अग्रवाल र ग्याम्जो लामाले
उक्त सुन काठमाडौँको कुनै सुन व्यापारीलाई पनि बेच्ने गरेको थियो कि थिएन भन्ने विषयमा पनि अनुसन्धान भइरहेको विभागको भनाइ छ। एउटा स्मगलिङ गरेर अथवा भन्सार चोरी पठारी गरेर ल्याउने विषय छ। दोस्रो कुरा यो कहाँ जान्छ भन्ने विषय छ। अहिले यो कसरी आयो र को यसमा इन्भल्भ छन् भन्ने कुरा हामीले बढी रूपमा अध्ययन गरिरहेछौँ र हाम्रो अध्ययनले यो कहाँ जान्थ्यो भन्ने पत्ता लगायो भने पनि त्यो कुरा त्यति बेला सार्वजनिक हुन्छ। वास्तवमा राजस्व अनुसन्धान विभाग अनुसन्धान गर्ने निकाय हो। राजस्व चुहावटमा संलग्न जोसुकैलाई पनि राजस्व अनुसन्धान विभागले आफ्नो कारबाहीको दायराभित्र ल्याउनुपर्छ, ल्याउने कर्तव्य पनि हो। त्यसैले हामी राजस्व हाम्रो भन्सारका कर्मचारीहरू वा अन्य कोही जो राजस्व चुहावटमा संलग्न छन् तिनीहरूप्रति नरम हुने अथवा तिनीहरूलाई छुटकारा दिने र अरूलाई समात्ने भन्ने प्रश्नै आउँदैन। हामीले आवश्यकता अनुसार प्रमाणले देखाए अनुसार हामी कारबाही गर्छौँ। भन्सार छलेर ल्याइएको सुन विशेषतः भारत जाने गरेको प्रहरीको अनुसन्धानबाट देखिएको छ। चीनले आफ्नो आर्थिक नीति अनुसार सुन बेच्ने गरेको र नेपालका केही व्यापारीले त्यसको फाइदा लिइरहेको प्रहरीको तर्क छ। चीनको खासा हुँदै आउने सुन प्राय जसो भारत पुग्ने गरेका छन्। भारत पनि नेपालकै बाटो भएर पुग्ने गर्छ। चाइनामा चाहिँ चाइनिजहरूसँग पैसा बढी छ अहिले। चाइनिजहरूले चाहिँ लोकल पैसा छ भन्नुहुन्छ, उनीहरूले डलर कन्भर्ट गर्न सक्दैन। नसक्ने भएपछि त्यो लोकल पैसाले सुन किन्ने अनि त्यो सुन बाहिर पठाउँदाखेरि त्यहाँ डलर लिने, त्यसरी अवैध रूपमा डलर कमाउने त्यस खालको चाहिँ अब त्यो क्यापिटलिजमको एउटा हाइटमा गएपछि यस्ता खालको विकृतिहरू देखिन्छ। अनि त्यो चाहिँ नि डलर पे गरेर नेपालमा आउँछ। नेपालमा आएपछि त्यो सुन के हुन्छ भने तपाईँको अधिकांश इन्डिया जान्छ। इन्डिया कसरी जान्छ भने नेपालको पैसा बाहिर लैजाने सवालमा क्यापिटल फ्लाइट गर्नलाई चाहिँ अब इन्डियन आइसी लिएर जाँदाखेरि आइसी पाइँदैन, यहाँ ब्ल्याकमा किन्नुपर्ने हुन्छ अथवा अवस्था छैन। तर यहाँ चाहिँ नि त्यो गोल्डलाई इन्डियामा लिएर जान सक्ने नेपालमा इन्डियामा त अब ओपन बोर्डर छ। अब त्यहाँ लगेर 1 किलो लगेर 2 किलो लगेर भने त्यहाँ इन्डियन करेन्सीमा कन्भर्ट गर्यो र अनि त्यसलाई चाहिँ त्यही ब्याङ्कमा राख्यो अथवा त्यही इन्भेस्टमेन्ट गर्यो। अवैध रूपमा ल्याइएको सुन बेच्ने व्यापारीहरूमाथि अनुगमन हुन सकेको छैन भने राजस्व संकलन गर्ने निकाय कमजोर बनिरहेको छ। भन्सार छलेर ल्याइएको सामानमाथि निगरानी बढाउने जिम्मेवारी राजस्व अनुसन्धान विभागकै हो। तर अवैध रूपमा ल्याइएको सुन बरामद गर्न प्रहरी सक्रिय भएको छ। प्रहरीको सक्रियताबाट केही व्यक्ति पक्राउ परेका छन्। के कसरी भएको छ भनेर चाहिँ प्रहरीले हेर्ने कुरा होइन। प्रहरीको भन्दा पनि यो राजस्व अनुसन्धान विभागले हेर्नुपर्छ। तर हामीले हाम्रो चाहिँ नि कामको सिलसिलामा हामीलाई इन्फर्मेसन आउँछ, इन्टेलिजेन्स आएपछि त्यसलाई इन्टरसेप्सन गर्ने काम चाहिँ प्रहरीले गर्ने हो। त्यो अब मुद्दा चलाउने लगायतका त्यसमा अनुसन्धान गर्ने सम्पूर्ण चाहिँ राजस्व अनुसन्धान विभागले गर्ने हो। त्यसलाई हामी चाहिँ सपोर्टिङ इलिमेन्ट सपोर्टिङ ह्यान्डको रूपमा मात्रै काम हो। त्यो मेन हाम्रो जब भन्दा पनि अब राजस्वमा छली भइरहेछ, इलिगल एक्टिभिटिज भइरहेछ र हाम्रो नोटिसमा हामीले इन्टरभेन गर्ने र सम्बन्धित निकायलाई सहयोग पुर्याइदिने। त्यस्ता तस्करीमा भन्सारका कर्मचारी र प्रहरीका उच्च कर्मचारीको संलग्नता बिना सम्भव हुँदैन। त्यसैले 35 किलो सुन भन्सार पास गराउन संलग्न भन्सार कर्मचारी कारबाहीको दायरामा नआएसम्म तस्करी रोकिने छैन। राज्यको हरेक निकाय यसरी निष्क्रिय बनिरहेको छ कि उसले कोही अपराधीलाई आफ्नो पकडमा पार्न सक्दैन र भन्सारमा राजस्व संकलन गर्न बसेका कर्मचारी नै तस्करीमा संलग्न र त्यसका सारथी बन्ने गरेका छन्। नेपालको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले 35 किलो सुनसहित पक्राउ गरेको 4 जना मात्रै अनुसन्धानको दायरामा आउनु आश्चर्यजनक छ, किनकि त्यो सुन तस्करीमा अवश्य भन्सारका कर्मचारीको मिलेमतो हुन सक्छ। यसपछि त्यो सुन तस्करीमा कस्ता कस्ता लेयरहरू पार गरिएका थिए देखाउँछौं ब्रेकपछि। $35 किलो सुन ल्याउन तस्करीले जति सहज सोचेका थिए त्यो त्यति सहज नहुन सक्छ, जसमा सुरक्षा निकाय र भन्सार कर्मचारीको आशीर्वाद सम्भव हुँदैन। तर यहाँ त्यस्तै भएको छ। आखिर 35 किलो सुन तस्करीको जालो कसरी फिजिएको थियो यो हेर्नुहोस्। जेठ 2 गते महानगरीय प्रहरी परिसर काठमाडौँको विशेष टोलीले 16 किलो सुन सहित त्यसका 4 जनालाई पक्राउ गर्दा प्रहरीले ठूलै सफलता हात पारेको भन्दै खुशी व्यक्त गरेको थियो।
जुत्तामा लुकाएर ल्याइएको 16 किलो सुनसहित पक्राउ परेका भरिया मात्रै थिए। 4 जना मध्ये काठमाडौँको बौद्धमा बस्दै आएका बम्पो भुटिया मुख्य नायक थिए। पक्राउ परेका 4 जना माथि अनुसन्धान गर्दा उक्त सुन बम्पोलाई दिन ल्याइएको खुल्यो। त्यसपछि प्रहरीले सुनका धनी भनिएका बम्पोलाई पनि पक्राउ गर्यो। 16 किलो सुनसहित 5 जनालाई पक्राउ गरेपछि सुन तस्करीमा कमी आउने प्रहरीको विश्वास थियो, तर बुधबार केन्द्रीय अनुसन्धान ब्यूरोले त्यो अनुमान गलत साबित गरिदियो। खासाबाट यो सामान बोक्ने कन्टेनरमा ल्याउँदै गरेको 35 किलो सुन बरामद गर्यो ब्यूरोले। यसपटक प्रहरीलाई 35 किलो सुन बरामद गर्नुभन्दा यसका मुख्य नायिके पत्ता लगाउने कार्य चुनौतीपूर्ण थियो। विगतमा पटक पटक सुन बरामद गर्दा भरिया मात्रै पक्राउ गरेको प्रहरीले यसपटक सुन धनी भनिएकाहरूलाई नै फन्दामा पार्न सफल भयो। पक्राउ परेका मोहन कुमार अग्रवाल र ग्याम्जो लामा विगत लामो समयदेखि सुन तस्करीमा संलग्न गिरोह भएको प्रहरीको अनुमान छ। ओम बज्राचार्य र मोहन कुमार अग्रवाल बीच विगत 5 महिना अगाडिदेखि चिनजान भएको थियो। त्यसपछि यी 2 जनाले सुन तस्करीमा सहकार्य सुरु गरेका थिए। विगत लामो समयदेखि सुन तस्करीमा संलग्न रहेका ग्याम्जोले पनि बज्राचार्यसँगै सहकार्य गर्दै आएका थिए। सुन तस्करीमा उनीहरूले खासाबाट पठाएको सुन बज्राचार्यले काठमाडौँ ल्याइदिने गर्दै आएका थिए। केही रकम लिएर कन्टेनरमा सामान ल्याउने बहानामा भन्सार छलेर सुन ल्याइदिए बापत केही रकम लिने गरेको बज्राचार्यले अरू थुप्रै तस्करीको पनि काम गरिसकेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। खासाका सुन व्यापारीसँग पनि कन्टेनरका मालिक बज्राचार्य, सुनका धनी ग्याम्जो र अग्रवालको लामो समयदेखि सम्बन्ध रहेकाले यिनीहरू लामो समयदेखि सुन तस्करीमा सक्रिय भएको प्रहरीको भनाइ छ। यो 4 जनाले एकअर्कालाई राम्रोसँग चिन्नुहुन्छ र उहाँहरूको सुनको व्यापारी पारीको व्यापारीसँग पनि उनीहरूको सबैको सम्बन्ध छ र यो सुन मेरो गाडीमा आउँदैछ भन्ने पनि मलाई थाहा छ र मैले लगेर उ दुईटा दिनुपर्छ भन्ने पनि थाहा छ। भनेपछि यसमा यो सबै नेटवर्किङ चाहिँ उनीहरूको एकअर्कासँग मिलेर गएको। ग्याम्जो र अग्रवालको बिचमा को चिन्दानीको चाहिँ अब अनुसन्धानकै क्रममा छ होइन, तर कन्टेनर व्यवसायीले चाहिँ ग्याम्जोलाई पनि राम्रोसँग चिन्छ र उसलाई लगेर सुन दिने हो भन्ने उसलाई थाहा छ। मोहन अग्रवाललाई पनि दिने भन्ने थाहा छ भने उसले दुवैलाई दिँदै आएको छ। योभन्दा अगाडि पनि दिँदै आएको छ र यो पटकको सुन पनि उनीहरूलाई दिन ल्याएको भनेर उसले स्वीकारेको छ। मोहन कुमार अग्रवाल र म्याम्जो देखाउन अन्य व्यापार गर्छन् र यिनीहरूको खास धन्दा सुनको अवैध तस्करी थियो। यिनीहरूले यो सुन नेपालबाट भारत लैजाने तयारी गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। सवारी चालकको रूपमा संलग्न रहेका निङमा छिरिङ शेर्पालाई पनि केही रकम दिएर सुन बोकाएर पठाएका छन्। सुन तस्करीहरूले 1 जना सवारी चालकलाई विश्वास गरेर 35 किलो सुन बोकाएर पठाउनु र चालकले पनि यसरी सहज रूपमा सुन ल्याउने आँट गर्नुले यिनीहरूको कारोबार निकै लामो समयदेखि थियो भन्ने कुरालाई पुष्टि गरेको छ। सवारी चालकदेखि सुनका धनीसम्म पुगेर तस्करी पहिलो पटक पक्राउ गरेको प्रहरीले यो सुन नेपालबाट भारत पुर्याउन लागेको बताएको छ। भन्सार छलेर ल्याइएको सुनमा राम्रो फाइदा हुने भएकाले यस्तो कारोबारमा ठूलै गिरोह सक्रिय हुने गरेका छन्। नेपालमा दैनिक 50 किलो सुन अवैध रूपमा तस्करी हुने गरेको अनुमान गरिएको छ। यसपटक बरामद परिमाणले पनि त्यसको पुष्टि गरेको छ। यसरी पटक पटक सुन सहज रूपमा भन्सार छलेर सुन भित्रनुले भन्सार सुरक्षा व्यवस्थाको कमजोरीलाई उदाङ्गो पारेको छ। यो अहिलेको सिजर चाहिँ अब हामीले अहिलेसम्म थाहा पाइहाल्छ सबैभन्दा ठुलो सिजर हो र यो सिजर देख्दाखेरि हामी आफै नै अब भयौँ होइन। अब कति ठुलो रूपमा यो सङ्घ चलिरहेको छ भने अब यसमा यसको नियन्त्रण कसरी गर्ने हो, सबै पक्षले आफ्नो आफ्नो ठाउँबाट चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नलाई लागि पर्नुपर्छ भन्ने हामी होइन भने यो त नेपालको हाम्रो अर्थव्यवस्थालाई नै ठुलो चुनौतीको रूपमा रहन्छ। यसबाट हाम्रो विदेशी मुद्रा जाने बाहिर जाने जो पनि कस्तो भने गैरकानुनी ढङ्गबाट जाने र त्यो बापत हामीलाई राष्ट्रलाई कुनै पनि योगदान नहुने यस्ता गैरकानुनी क्रियाहरूलाई चाहिँ हामीले रोक्नलाई सबै निकायहरूले चाहिँ लागि पर्नुपर्छ। बजारमा सुनको माग बढिरहेको र त्यसको पूर्ति गर्ने सुन भने थोरै भएकाले पनि यसरी कारोबारीहरू सक्रिय हुने गरेको कतिपयको तर्क छ। राष्ट्र बैंकले
दैनिक 20 किलो सुनको कारोबार गरिरहेको अवस्थामा 35 किलो सुन अवैध रूपमा ल्याउनु तस्करीको डरलाग्दो संकेत देखा परेको छ। हो, हरेक तह तहमा तस्करीले कनिका छर्किएका छन्। कनिका खुवाएका थिए र त 35 किलो सुन सहजै काठमाडौँसम्म भित्रन सम्भव भएको थियो। धन्न केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले सूचना पायो र आफ्नो धर्म निर्वाह गरेर 4 जनालाई पक्राउ गर्यो। ती पक्राउ परेका 4 जनालाई राजस्व अनुसन्धान विभागमा बुझाइएको छ। अब यसरी सुन तस्करीमा संलग्नहरूको जालो कहाँसम्म फिंजिएको छ त्यो पत्ता लगाउने जिम्मेवारी राजस्व अनुसन्धान विभागकै हो। अवैध रूपमा ल्याइएको सुन काठमाडौँका विभिन्न सुन पसलमा व्यापार हुने गरेको सूचना पटक पटक बाहिर आउने गरेको छ, तर त्यसमा राजस्व अनुसन्धान विभागले ध्यान पुर्याउन सकिरहेको छैन। यसपछि कसरी पक्राउ परेको थियो 35 किलो सुन देखाउँछौ ब्रेकपछि। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले असार 26 गते सबैलाई यस्तो चकमा दियो कि नेपालमा अवैध रूपमा सुन तस्करीको एउटा जटिल उदाहरण बाहिर ल्याएको थियो। प्रहरीले पक्राउ गरेको त्यो 4 जनाको संयन्त्र पनि निकै गजबको थियो। उनीहरू आफ्नो जिम्मेवारी वहन गरिरहेका थिए। चीनको खासा हुँदै काठमाडौँसम्म आउने तयारी गरिरहेको त्यो 35 किलो सुनका तस्करी र सुनलाई प्रहरीले पासो थापेर बसेको थियो। अन्ततः प्रहरीको त्यो पासोमा 4 जना सहित 35 किलो सुन पनि परेको थियो। केही दिन अघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा चीनको खासाबाट अवैध रूपमा सुन नेपाल भित्राउने तयारी भइरहेको खबर आएको थियो। खबर पाए लगत्तै ब्युरोले आफ्नो टोली त्यसलाई पक्राउ गर्न तैनाथ गर्यो। सूचना अनुसार ब्युरोको टोली सुन आउने तातोपानी भन्सारको बाटोमा पासो थापेर बस्यो। ब्युरोको टोली तातोपानीबाट आउने बाटो हरेक 100 मिटर दूरीमा सुन बोकेर आउने गाडीको प्रतीक्षामा थियो। यो चीनको खासा तर्फबाट अवैध रूपमा यही बा 3 ख 2570 नम्बरको टाटा ट्रकमा यो फल्स बटम बनाएर अवैध रूपमा भित्राएको सुन लुकाई छिपाई भारत बिक्री गर्न काठमाडौँको बाटो हुँदै लग्न लागेको भनेर यस कार्यालयको यस ब्युरोकै आफ्नै सूत्रबाट जानकारी प्राप्त भएपछि खानतलासी गर्दाखेरि चाहिँ त्यही भेहिकलको फल्स बटम बनाएर 35 केजी 1 केजीको 35 वटा सुनको बिस्किटहरू फेला पर्यो। सूचना अनुसार मिति 2070 साल असार 26 गते राति तातोपानी भन्सारबाट बा 3 ख 2570 नम्बरको यो कन्टेनर खासाबाट हिँडेको खबर ब्युरोमा आयो। सूचना अनुसार ब्युरोको टोली उक्त गाडीको प्रतीक्षामा थियो। भन्सार पास गराएर सिलबन्दी गराएर आएको यो कन्टेनर के सामानले भरिएको थियो भन्ने खुल्न सकेको थिएन। कन्टेनर कुनै रोकतोक बिना खासाबाट तातोपानी भन्सार हुँदै काठमाडौँ आइपुग्यो। भन्सारबाटै पिछा गरिरहेको ब्युरोको टोलीले कन्टेनरलाई काठमाडौँको कोटेश्वरबाट नियन्त्रणमा लियो। खासाबाट कन्टेनर हाँकेर आएका सिन्धुपाल्चोक तातोपानीकै निमा छिरिङ तामाङलाई पनि नियन्त्रणमा प्रहरीले लियो। लामालाई सोधपुछ गर्दा कन्टेनरमा फ्लस बटन बनाई अवैध रूपमा ल्याइएको 35 किलो सुन फेला पर्यो। यो अपरेसन सञ्चालन गर्नमा सञ्चालन हुनुको अवस्था चाहिँ यसको स्टार्टिङ पोइन्टदेखि के भन्छ अरे बाटा के भन्छ अरे मुभ गरिसकेपछि केही डिस्टेन्स कभर गरिसकेपछि जुन इन्फर्मेसन प्राप्त भयो त्यसपछिको पोर्सनमा हाम्रो होल अलमोस्ट
100 किलोमिटरको रेन्जमा हाम्रो अपरेसन के भन्छ अरे सञ्चालन भएको थियो। त्यो 100 किलोमिटरको रेन्जमा स्टेक आउट, सर्भिलेन्स र एक्सन टोलीहरू थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानमा उक्त सुन खासा हुँदै भारत लैजान लागेको खुलेको थियो। तर अनुसन्धानको क्रममा नेपालमा यसका नायकीहरू को हुन् खुल्न आएपछि प्रहरी त्यतातिर सक्रिय हुन थाल्यो। तस्करहरूले यो कन्टेनरको अगाडिको भागमा फ्लस बटन बनाई सुन लुकाएर ल्याएका थिए। सुन तस्करीका नायिकेले कन्टेनर चालक निमालाई काठमाडौँ पुगेपछि कुनै व्यक्तिले फोन गरेर सामान लिन आउँछ भनेर पठाएका थिए। सोही अनुसार 35 किलो सुन बोकेर काठमाडौँ आएका लामा प्रहरी फन्दामा परे। लामालाई नियन्त्रणमा लिएर प्रहरीले सुनको वास्तविक धनीको खोजी गर्यो। प्रारम्भिक अनुसन्धानमै सुनका धनीको सुईको पाएको प्रहरीले लामा पक्राउ परेको केही बेरमै सुनका 3 जना मुख्य नायकहरूलाई पक्राउ गर्यो। काठमाडौँ बस्दै आएका 57 वर्षीय ग्यामजोङ लामा बौद्धबाट प्रहरीको फन्दामा परे भने धरानका मोहन कुमार अग्रवाललाई कालिकास्थानबाट पक्राउ गर्यो। यी दुवैजना सुनका धनी भएको प्रहरीको अनुसन्धानले देखाएको छ। त्यस्तै सुन तस्करीमा प्रयोग भएको कन्टेनरका मालिक सिन्धुपाल्चोकका 42 वर्षीय नाङ्गेल भन्ने ओम बहादुर बद्राचार्य पनि प्रहरीको पासोबाट उम्कन सकेनन्। 3 जना मध्ये एकजना चाहिँ त्यो ट्रक कन्टेनरको सवारी धनी हुनुहुन्छ र उसलाई पनि यो घटना गरेर थाहा छ, कसरी हुन्छ भनेको थाहा छ र त्यो गरे बापत उसले पनि सडन पैसा चाहिँ आउँदै आएको भन्ने खुलेको छ। र त्यसैले त्यो कसको थियो भन्ने कुरामा खोज्दाखेरि चाहिँ बौद्धका एकजना मुगा व्यापारी होटल व्यवसाय गर्ने ग्यामजो लामा हुनुहुन्छ र त्यसै अर्को एकजना मोहन धरान घर भएको मोहन अग्रवाल भन्ने मान्छेहरू पक्राउ परेका छन्। पक्राउ परेका 4 जनालाई प्रहरीले राजस्व अनुसन्धान विभागमा बुझाएको छ। विभागले यी तस्करीहरूलाई थप कारबाही गर्ने भएको छ। किलोका किलो सुन तस्करी गर्नेदेखि अवैध वस्तुको कारोबार गर्नेहरूसम्म सहज रूपमा सक्रिय र चलखेल गरिरहेका छन्। त्यसैले राज्य सचेत र सक्रिय हुन जरुरी छ, नत्र यो देश एक दिन त्यस्तै तस्करीहरूको अखडा मात्रै होइन, तिनीहरूले राज्य र साम्राज्य चलाउने अवस्थासम्म पुग्न सक्छ। सचेत हुन जरुरी छ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।